देखा चाहिँ अलिक कर्कर आइरहेको थियो अघि फादर अफ जेनेटिक्स ग्रेगर जोन मेन्डेल हो वंशानुगतका पिता है तर फादर अफ मोडर्न जेनेटिक्स भनेर सोध्यो भने चाहिँ ब्याटिसन फादर अफ मोडर्न जेनेटिक्स भनेर सोध्यो भने ब्याटिसन BATESN ब्याटिसन लेखिराख्ने अनि फादर अफ इकोनोमिक्स यो साइन्स रिलेटेड त होइन त्यही पनि अर्थशास्त्रका पिता भनेर आदम स्मिथलाई भनिन्छ फादर अफ इकोनोमिक्स आदम स्मिथ फादर अफ इकोनोमिक्स को अरे को आदम स्मिथ यो टिक लगाउने जाँचमा क्वेसन आउँछ यसबाट यो पनि आइरहेको अनि कम्प्युटर साइन्सका पिता भनेको चार्ल्स ब्याबेज कम्प्युटर साइन्सका पिता भनेको चार्ल्स ब्याबेज अनि पब्लिक हेल्थको पिता भनेको चाहिँ कोलेरा फादर अफ पब्लिक हेल्थ कोलेरा फादर अफ आयुर्वेदिक धन्वन्तरी यो याद गर्ने है हु इज नोन एज फादर अफ धन्वन्तरी भने यो भन्दाखेरि फादर अफ आयुर्वेदिक भनेर सोध्यो भने धन्वन्तरी ल त्यसपछि हेर त यो एकचोटि तिमीहरू हेर त ल केही छ कि यसमा विषय याद गर्ने साइकोलोजी अर्गानिक इभोल्युसन फादर अफ इकोनोमिक्स अनि फादर अफ अर्गानिक इभोल्युसन यति चाहिँ याद गर्नु पर्यो एकछिन है ल अनि अब स्लाइड भिजिबल छ कि छैन तिमीहरूका स्लाइड भिजिबल भइरहेछ छ सर ल यहाँ है तिमीहरूलाई सबै यति स्लाइड पर्दा नि पुग्छ अरू क्वेसनहरू पछि सरले दिनुहुन्छ यो टपिकको मैले टाइप गर्न लगाइरहेको छु ल अब ब्लड भने के हो रेड कलरको हुन्छ इट इज प्रेजेन्स अफ हेमोग्लोबिन इज अ रेड पिगमेन्ट विच कन्टेन्स आइरनको कमी भयो भने एनिमिया हुन्छ डिजिज क्वेसन आउँछ जसमा वाट इज द नेम अफ डिजिज विच इज कज बिकज अफ द ल्याक अफ आइरन भनेर सोध्यो भने एनिमिया कुन डिजिज हो एनिमिया लेखिराख है देयर आर 3 टाइप्स अफ ब्लड सेल्स आरबीसी डब्ल्यूबीसी एन्ड प्लेटलेट्स आरबीसी को बाँच्ने आयु कति भनेर सोध्यो भने 120 डेज आरबीसी को काम के हो रगतलाई रातो बनाउने आरबीसी को काम के हो इट गिव्स रेड कलर टु द ब्लड आरबीसी को काम के हो ब्लडलाई रातो बनाउने काम गर्छ डब्ल्यूबीसी को काम के हो रोगसँग लड्ने क्षमता दिन्छ डब्ल्यूबीसी को काम रोगसँग लड्ने क्षमता विकास गर्छ हाम्रो शरीरमा है त्यसपछि अनि प्लेटलेट्स को काम के हो भने क्वेसन आयो भने जाँचमा प्लेटलेट्स को काम हो रगतलाई जमाउने काम गर्छ मानव मान्छेकोलाई घाउ भयो हैन चोटपटक लाग्यो भने रगतलाई बग्न नदिएर चाहिँ जमाउने काम केले गर्छ प्लेटलेट्सले गर्छ के भन्छ सुनेर भन्छ नि के हो ठीक छ सर अनि ब्लड अनि डब्ल्यूबीसी को काम के हो भन्दाखेरि चाहिँ रोगसँग लड्ने क्षमता दिने त्यो भनेको इम्युनिटी किन चाहिन्छ हामीलाई भन्दाखेरि चाहिँ एन्टिजेनको एगेन्स्टमा हाम्रो बडीमा चाहिँ केमिकल सेक्रेट गर्नको लागि त्यो केमिकललाई हामीले भन्छौँ एन्टिबडिजको काम के हो एन्टिबायोटिक्स एन्टिजेनको विरुद्धमा लडेर हाम्रो शरीरलाई रोगसँग लड्ने क्षमता विकास गर्ने हो त्यसलाई भनिन्छ इम्युनिटी दुई प्रकारको हुन्छ एक्टिभ इम्युनिटी र प्यासिभ इम्युनिटी अथवा नेचुरल इम्युनिटी र एक्वायर्ड इम्युनिटी जन्मिने बित्तिकै जुन इम्युनिटी हामीले प्राप्त गर्छौँ आमाको उसबाट जन्मिँदाखेरि त्यसलाई हामी नेचुरल भन्छौँ तर जन्मिसकेपछि जुन इम्युनिटी हामीले प्राप्त गर्छौँ त्यसलाई हामी भन्छौँ नेचुरल आर्टिफिसियल इम्युनिटी द्याट इज कस्तो भन्दाखेरि चाहिँ एक्वायर्ड इम्युनिटी नि भनिन्छ है अब जाँचमा क्वेसन आउँछ वाट इज द लाइफ स्पान अफ आरबीसी भनेर सोध्यो भने कति दिनमा टिक लगाउनु पर्यो रे तिमीहरूले 120 डेज अब लेख ब्लड ग्रुप्स हेर त ब्लड ग्रुप्स भनेको चारवटा हुन्छ AABOB देयर आर 4 टाइप्स अफ ब्लड ग्रुप्स बेस्ड अन एन्टिजेन अनि
एएबीओबी यिनीहरू भने ब्लड ग्रुप्स हो। अनि जाँचमा हामीलाई ब्लड ग्रुप्स पत्ता लगाउने मान्छेको नाम के हो भनेर क्वेसन आउँछ। अनि ब्लड ग्रुप्स कुन ब्लड ग्रुप्स धेरै पाइन्छ, कुन ब्लड ग्रुप्स कम पाइन्छ, कुन कसलाई दिन मिल्छ, कुन कसलाई लिन मिल्छ सबैलाई भनेर क्वेसन आउँछ। त्यो बेला चाहिँ हामीले पढ्नुपर्छ। अब यहाँ आएर मैले लेखाइदिएको छु, यहाँ सबैले देखेको छ एएबीओबी भने सबैले देखेको छ देखेको छ हो। सर। अब यसमा चाहिँ के थाहा पाउने तिमीहरूले भन्दाखेरि चाहिँ ब्लड ओ भनेको धेरै पाइने ब्लड ग्रुप्स हो। तिमीहरू त्यहाँ अहिले 10-11 जना छौ क्लास लिइरहेको अहिले मेरो 10-11 जनामा धेरैको ब्लड ग्रुप्स ओ पोजिटिभ होला। ल भन त तिमीहरू कतिजनाको ब्लड ग्रुप्स ओ पोजिटिभ छ? कतिजनाको ब्लड ग्रुप्स ओ पोजिटिभ छ तिमीहरूको त्यहाँ? मेरो त एबी छ। ए ल ठिक छ। 10 जनामा कतिजनाको भन छ भन त। ल पख ल मेरो हो सर। हो मिलन थापा सर यो मेरो ए पोजिटिभ छ सर। ए ल ठिक छ है। ल राम्रो छ। तर ओ सर यो एबी पोजिटिभ हो कि एबी नेगेटिभ हुन्छ युनिभर्सल रिसिभर ब्लड ग्रुप्स? एबी पोजिटिभ। अब एबी पोजिटिभ हुँदैन, एबी पोजिटिभ हुन्छ है। अनि यो धेरै सबैलाई दिन मिल्ने ब्लड ग्रुप्स कुन हो भनेर क्वेसन आउँछ ओ पोजिटिभ। पाइने ब्लड हो होइन नि, सबैलाई दिन मिल्ने ब्लड ग्रुप्स भनेको ओ नेगेटिभ हो। यो इमर्जेन्सी अवस्थामा युज हुन्छ अपरेसनहरूमा है। अनि 1000 जनामा 1 जनालाई हुन्छ पाइन्छ। यो 1000 जनामा 1 जनामा हुने ब्लड ग्रुप्स कुन हो भनेर क्वेसन आयो भने जाँचमा ओ नेगेटिभ। यो सबैलाई दिन मिल्छ। एबी भनेको सबैबाट ब्लड लिन मिल्ने, सबैबाट ब्लड लिन मिल्ने भनेको एबी। ओ पोजिटिभ भनेको धेरै पाइने ब्लड ग्रुप्स हो। जाँचमा तिमीहरूलाई ब्लड ग्रुप्सको क्वेसन आयो भने यदि यो मैले भनेको भन्दा बाहिरबाट आउनु हुँदैन, किनकि मैले सबै इन्क्लुड गरेको छु यहाँ है। क्वेसन आउँछ फादर अफ ब्लड ग्रुप्सको भनेर सोध्यो भने कार्ल ल्यान्डस्टेनर। यहाँ अप्सन देखेको छ एबिसिडी देखेको छ हो। कार्ल ल्यान्डस्टेनर भने फादर अफ ब्लड ग्रुप्स, कार्ल ल्यान्डस्टेनर। अनि मेन्डेल भने फादर अफ जेनेटिक्स, वंशानुगत। अनि विलियम हार्वे भने फादर अफ ब्लड सर्कुलेसन। लेख त फादर अफ ब्लड सर्कुलेसन इज विलियम हार्वे। फादर अफ ब्लड सर्कुलेसन इज विलियम हार्वे। फादर अफ ब्लड सर्कुलेसन इज विलियम हार्वे। लेख्यो सबैले? मेन्डेल भने फादर अफ जेनेटिक्स। कार्ल मार्क्सले लेखेको बुकको नाम के हो भनेर सोध्छ पुँजी, पैसा। कार्ल मार्क्सले लेखेको बुकको नाम के हो भनेर सोध्यो भने पुँजी है। ल्यान्डस्टेनर भने फादर अफ ब्लड ग्रुप्स, रक्त समूह। अब कुन इन्स्ट्रुमेन्टले के मेजर गर्छ भनेर पनि कहिलेकाहीँ यसबाट क्वेसन आउने गर्छ। अब यहाँ हेर है, सम डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स भनेर कसले के मेजर गर्छ। फेदोमिटरले समुद्रको ओसनहरूको गहिराई नाप्छ। ल्याक्टोमिटरले प्योरिटी अफ मिल्क नाप्छ। ल्याक्टोमिटरले प्योरिटी अफ मिल्क नाप्छ। त्यसै गरी पाइरोमिटरले हाई टेम्परेचर मेजर गर्छ। पाइरोमिटरले धेरै हाई टेम्परेचर मेजर गर्छ, जस्तो कि सनहरूको हाई हट बडिजहरूको। थर्मोमिटरले चाहिँ ह्युमन बडी टेम्परेचर नाप्छ। अनि हाइड्रोमिटरले लिक्विडको डेन्सिटी नाप्छ। हाइड्रोमिटरले याद गर्ने है, यो फेदोमिटरले के नाप्छ भने सोधेको छ क्वेसन। अनि रेन गेजले आज एक दिनमा कति पानी पर्यो त्यो नाप्ने गर्छ। बिहान 8:45 बिहान 8:45 रेनफल नापिन्छ। त्यसै गरी स्पाइक्मो म्यानोमिटरले के नाप्छ भनेर सोध्छ ब्लड प्रेसर। स्पाइक्मो म्यानोमिटरले के नाप्छ भन्दाखेरि चाहिँ ब्लड प्रेसर नाप्छ। सिस्मोग्राफले अर्थक्वेकको इन्टेन्सिटी नाप्छ। मानव भूकम्प गइहाल्यो भने कति इन्टेन्सिटी गयो त्यो नाप्ने काम गर्छ है। यो याद गर्ने। जाँचमा सोधेको यसमा फेदोमिटर सोधेको छ, पाइरोमिटर सोधेको छ, रेन गेज सोधेको छ, स्पाइक्मो म्यानोमिटर सोधेको छ, सिस्मोग्राफ पनि सोधेको छ। याद गर्नु पर्यो है। अनि स्पाइक्मो म्यानोमिटर जुन छ नि यसको चाहिँ करेक्ट स्पेलिङ नि सोध्ने गर्छ इङ्ग्लिसमा। यो याद गर्नु पर्यो। अब हामीले पढ्यौँ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स, यिनीहरू इम्पोर्टेन्ट छ नि पढ्ने है।
अनि अब भाइटामिन्स भने चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरमा प्रोड्युस हुँदैनन्, हामीले बाहिरबाट लिनुपर्छ। दे आर स्मल माइक्रोन्युट्रिएन्ट्स विच आर रिक्वायर्ड फर द ग्रोथ एन्ड डेभलपमेन्ट अफ आवर ह्युमन बडी। हाम्रो शरीरको लागि नहुने बाहिरबाट लिनुपर्ने न्युट्रिएन्ट्सहरूलाई, माइक्रोन्युट्रिएन्ट्सहरूलाई हामीले भाइटामिन्स भन्छौँ। भाइटामिन्स दुई प्रकारका हुन्छन् यहाँ है। एउटा हुन्छ भाइटामिन्स दुई प्रकारका हुन्छन्, एउटा हुन्छ फ्याट सोलुबल, अर्को हुन्छ वाटर सोलुबल। एउटा हुन्छ फ्याट सोलुबल, अर्को हुन्छ वाटर सोलुबल। अब यहाँ क्वेसन यहाँ है, फ्याट सोलुबल र वाटर सोलुबलमा भाइटामिन्स भने फ्याट सोलुबल र वाटर सोलुबल हुन्छन्। अब जाँचमा क्वेसन आउँछ कुन फ्याटमा डिजल्भ हुने भिटामिन हो, कुन वाटरमा डिजल्भ हुने भिटामिन, सोलुबल हुने भिटामिन हो भनेर सोध्छ। यो याद गर्नु पर्यो। फ्याट सोलुबल भिटामिन कुन हो भनेर सोध्यो भने ADEK मध्ये एउटा दिएको होला। वाटर सोलुबल भिटामिन भनेर कुन हो भनेर सोध्यो भने WBNC। अब तिमीहरूले सुनिरहेछ? सुनिरहेछ सर। WBC को फुल फर्म के हो भन त तिमीहरू? व्हाइट ब्लड सेल। हजुर व्हाइट ब्लड सेल हो। WBC को फुल फर्म व्हाइट ब्लड सेल्स हो भने अब मैले यसमा अलिकति झुक्काउँछु ल। अब जस्तै WBC भनेको वाटर सोलुबल भिटामिन B and C भनेर याद गर्ने भने बुझ्यौ? तिमीहरूले बुझ्यौ कि नै? जस्तै W बाट के हो रे? वाटर। B बाट B and C भने बुझ्यौ? बुझ्यो। मेरो लोजिक के लोजिक लगाएको मैले आफ्नो ट्रिक्स बुझ्यो। वाटर सोलुबल भिटामिन र फ्याट सोलुबल भिटामिन सोध्यो भने याद गर्नु पर्यो। मैले दिएको छु जुन दिएको हुन्छ त्यसमा टिक लगाउनु पर्यो। अब तिमीहरूको लागि घरमा होमवर्क, यो भिटामिनहरूको कमीले कुन डिजिज लाग्छ र तिनीहरूको इम्पोर्टेन्ट सोर्सेसहरू कुन कुन हो घरमा गएर घरमा यसो तिमीहरूले खोजेर पढ्नु पर्यो। नआयो भने चाहिँ सोध्नु है। अब यहाँ डिफ्रेन्ट भिटामिन्सको डिफ्रेन्ट साइन्टिफिक नेम्स हुन्छ। कुन साइन्टिफिक भिटामिनको साइन्टिफिक नेम के हो भन्दाखेरि हेर है, भिटामिन A को साइन्टिफिक नेम हुन्छ रेटिनल, भिटामिन B को साइन्टिफिक नेम थायमिन अथवा राइबोफ्लाविन, भिटामिन C को साइन्टिफिक नेम आस्कॉर्बिक एसिड, भिटामिन C को साइन्टिफिक नेम के हो आस्कॉर्बिक एसिड, भिटामिन D को साइन्टिफिक नेम सनसाइन भिटामिन, यो सनमा सनको रेजमा पाइन्छ। भिटामिन E को टोकोफेरल हुन्छ, भिटामिन K को फाइलोक्युनिन। यो साइन्टिफिक नेमहरू याद गर्नु, कहिलेकाहीँ एक्जाममा सोध्छ। अब एउटा जाँचमा सोधेको क्वेसन लेख त तिमीहरू। लेख्न रेडी हो? हो सर। ल लेख त व्हाट इज द important source of vitamin C? What is the important source of vitamin C? What is the important source of vitamin C? लेख्यौ? A नम्बरमा लेख मैंगो। A नम्बरमा लेख मैंगो। अब B नम्बरमा लेख A नम्बरमा लेख मैंगो, B नम्बरमा लेख ओरेंज, C नम्बरमा लेख अमला, AMALA अमला, इंग्लिशमा पनि अमला नै भनिन्छ। D नम्बरमा लेख एप्पल, यसको आन्सर हो
अमला इम्पोर्टेन्ट सोर्स अफ भिटामिन सी इज अमला है। यसरी यिनीहरू यो भिटामिनले कुन डिजिज लाग्छ त्यो पनि याद गर्नु पर्यो। कुन डिजिज लाग्छ यिनीहरूको इम्पोर्टेन्ट सोर्स के हो त्यो पनि याद गर्नुपर्छ तिमीहरूले। अब युनिट भने त थाहा छ होला। अब जाँचमा फन्डामेन्टल युनिट्स कुन हो, डेराइभ युनिट्स कुन हो, त्यसै गरी सप्लिमेन्ट्री युनिट्स कुन हो भनेर सोध्छ। त्यो मैले यहाँ दिएको छु, याद गर्नु पर्यो। अनि यिनीहरूमा फन्डामेन्टल युनिट्स भने 7वटा हुन्छ। आफ्नै फ्री एक्जिस्टेन्स भएको युनिटलाई फन्डामेन्टल युनिट्स भनिन्छ। फ्री एक्जिस्टेन्स स्वतन्त्र अस्तित्व भएको युनिट्सलाई हामीले चाहिँ फन्डामेन्टल युनिट्स भन्छौँ। 7वटा छ। यसबाट जाँचमा पहिला सोधेको क्वेसन पनि छ, करेन्ट र टेम्परेचर। करेन्टको युनिट के हो भने सोधेको छ एम्पियर, टेम्परेचरको युनिट के हो केल्भिन भने यसरी सोध्ने गर्छ। यो याद गर्नु पर्यो। लेन्थको मिटर, टाइमको सेकेन्ड, मासको किलोग्राम, करेन्टको एम्पियर, टेम्परेचरको केल्भिन, अमाउन्ट अफ सब्स्टेन्स मोल, लुमिनेस इन्टेन्सिटी क्यान्डेला। अब डिराइभ युनिट्स भनेको प्रोड्युस युनिट, अरूबाट बनेको। अरू भन्नाले केबाट भन्दाखेरि चाहिँ फन्डामेन्टल युनिट्सबाट बनेको युनिटलाई डिराइभ युनिट्स भनिन्छ। अब जस्तै स्पिड मिटर पर सेकेन्ड, डेन्सिटी केजी पर मिटर क्युब, प्रेसर केजी पर मिटर पर सेकेन्ड, यिनीहरू भने चाहिँ के हो डिराइभ युनिट्स हो। त्यसै गरी सप्लिमेन्ट्री युनिट्स भनेको चाहिँ मैले दिएको छु, प्लेन एङ्गल, सोलिड एङ्गलको यिनीहरू चाहिँ के हो सप्लिमेन्ट्री युनिट्स हो। यो तिमीहरूले जान्नु पर्यो। एक्जामको लागि क्वेसन आयो भने टिप्पण लगाउनु पर्यो। एक्जाममा कहिलेकाहीँ यस्तो नि सोध्ने गर्छ, यो तिमीहरूले पढ्नु नि पर्यो। नपढेर साध्य छैन, किनकि we must study for exam because we have no more time for entrance. अब कहिलेकाहीँ तिमीहरूलाई रेजिस्टेन्सको युनिट के हो, फोर्सको युनिट के हो, पावरको युनिट के हो, पोटेन्सियल डिफरेन्सको युनिट के हो भनेर सोध्छ। यो तिमीहरूलाई डट दिएको के हो थाहा छ? ओ अनिसा, कहिलेकाहीँ यो युनिटहरू सोध्छ, डट किन दिएको थाहा छ? तिमीहरूले घरमा गएर हेर भनेर के, प्र्याक्टिस। ठिक छ। जस्तो कि रेजिस्टेन्सको युनिट के हो ओम, फोर्सको न्युटन, पावरको वाट, पोटेन्सियल डिफरेन्सको भोल्ट। अब तिमीहरूले सुनिहाल्यो, मैले भनिदिइहालेँ, खास भन्नु मिल्थेन किनकि तिमीहरूको लागि यो सोधिरहेको क्वेसन यिनीहरू, यो सोधेको क्वेसन। अब फुल फर्म्स, केही फुल फर्महरू जुन जाँचमा सोधिन्छ केबाट भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजीबाट। आइसियु इन्टेन्सिभ केयर युनिट, सिसियु कोरोनरी केयर युनिट, रेडार भनेको रेडियो डिटेक्टिभ एन्ड रेन्जिङ सिस्टम। नेपालको कुन ठाउँमा पहिलोचोटि रेडार युज भएको छ भनेर क्वेसन आउँछ, सुर्खेत। कुन ठाउँमा युज भएको छ रे? सुर्खेत। WWF को मा चाहिँ के को चिन्ह छ, प्रतीक छ, सिम्बल छ भनेर सोध्यो भने रेड पान्डा। यसको फुल फर्म यो यहाँ छ। HTTP भनेको हाइपरटेक्स्ट ट्रान्सपोर्ट प्रोटोकल, यु मस्ट नो दिस फर एन्ट्रेन्स। फर सिमेन्ट, CPU सेन्ट्रल प्रोसेसिङ युनिट, ALU अर्थमेटिक एन्ड लोजिक युनिट, URL युनिफर्म रिसोर्स लोकेटर। यो इम्पोर्टेन्ट छ, नेट चलाउँछ होला, फेसबुकहरू तिमीलाई थाहा छ नै छ। ECG भनेको इलेक्ट्रोकार्डियोग्राम। अरू तिमीहरूलाई यो पढ्नु पर्यो, रेडार पनि पढ्नु पर्यो, सबै पढ्नु पर्यो, इम्पोर्टेन्ट छ। अनि यो MBBS, BDS, ब्याम्स, DPT को फुल फर्म के हो यो घरमा गएर खोजेर पढ। त्यसमा दुईटा फेरि म थपिदिन्छु, लेख त, लेख्ने हो? हो सर। ल लेख, CCTV क्यापिटल, CCTV को फुल फर्म, CCTV को फुल फर्म र ADSL को फुल फर्म पनि इम्पोर्टेन्ट छ जाँचको लागि। CCTV को फुल फर्म र ADSL को फुल फर्म पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। के हो? CCTV को फुल फर्म र ADSL को फुल फर्म नि खोजेर पढ है, इम्पोर्टेन्ट छ। ल हेलो, जस्तै CCTV को फुल फर्म हो क्लोज सर्किट टेलिभिजन। CCTV को फुल फर्म के हो? क्लोज सर्किट टेलिभिजन। स्टप त्यहाँ हो कि यहाँ हो?
एकछिन एकछिन यो कति हो कि यहाँ ल भाइ बहिनीहरू अघि मैले तिमीलाई त्यो सीसीटीभी र एडीएसएल को फुल फर्म कन्ट्रोल गर्नु भनी त्यो इम्पोर्टेन्ट छ हैन तिमीले बुझे होला मैले भने एडीएसएल भनेको एसिमेट्रिकल डिजिटल सब्स्क्राइबर लाइन हो यो नेट हो टेलिकमको अनि प्राय गभर्नमेन्ट सर्भिसमा युज हुन्छ सरकारी सेवामा अनि सीसीटीभी भनेको क्लोज सर्किट टेलिभिजन यो पनि सोधेको क्वेसन एक्जाम्पलमा काम लाग्छ अब सम डिस्कभरिज एन्ड इन्भेन्सन केही डिस्कभरिज एन्ड इन्भेन्सन्स बाट नि क्वेसन जाँचमा एउटा क्वेसन स्योर हो सम डिस्कभरिज एन्ड इन्भेन्सनबाट एउटा क्वेसन प्राय सोध्ने गरिन्छ यो चाहिँ तिमीहरूले जति सकिन्छ त्यति याद गर्नु पर्यो जस्तै फर एक्जाम्पल रेडियो बनाउने मान्छेको नाम हो मार्कोनी रेडियो बनाउने मान्छेको नाम हो मार्कोनी स्टिम इन्जिन बनाउने जेम्स वाट स्टिम इन्जिन न्युटन्सको कुन लमा आधारित छ भनेर सोध्छ थर्ड ल अफ मोसन थर्ड ल अफ मोसनले के भन्छ हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ थर्ड ल अफ मोसनले के भन्छ हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ न्युटन्सको थर्ड लले त्यसैगरी एक्सरे पत्ता लगाउने एक्सरे भनेको यो गरिन्छ नि एक्सरे गरिन्छ नि खुट्टामा के भएको छ कि घाउ चोटपोकर कहाँ लाग्छ के भएको छ भनेर चेक गर्नको लागि एक्सरे गरिन्छ यो एक्सरे पत्ता लगाउने मान्छेको नाम हो रोन्जन हो ROENTGEN रोन्जन त्यसैगरी फाउन्टेन पेन पत्ता लगाउने मान्छेको नाम हो फाउन्टेन पेन पत्ता लगाउने भन्दा नि बनाउने मान्छे वाटर पेन भ्याक्सिन बनाउने एडवर्ड जेनर यो याद गर्नु किनकि अहिले भ्याक्सिनको कुरा आइरहेको हुनाले यो सोध्न सक्छ भ्याक्सिन इलेक्ट्रिक बल्ब बनाउने थोमस अल्वा एडिसन भने आफ्नो नाम बिर्सने वैज्ञानिक हुन् आफ्नो नाम बिर्सने वैज्ञानिक भनेको थोमस अल्वा एडिसन अनि स्टेथोस्कोप बनाउने भनेको लेनिक स्टेथोस्कोप भनेको डाक्टर नर्सले युज गर्ने अनि टेलिभिजन बनाउने भनेको जेएल बियर्ड साइकल बनाउने म्याकमिलन तिमीहरूले यो टेलिभिजन र साइकललाई मैले कालो लगाएको देखेको छौ हेलो यस सर यो भने ओल्ड क्वेसन हो जाँचमा सोधिसकेको भनेर है इम्पोर्टेन्ट ठिक छ अनि क्यामेरा प्रोजेक्टर रिभल्भर गन मोटर बाइक कसले बनाएको हो यो तिमीहरूले घरमा गएर खोजेर पढ भने के प्र्याक्टिस ठिक छ अनि क्वेसन आएको छ जाँचमा सबभन्दा बढी पहिलोचोटि क्यामेरा बनाउने देश कुन हो भनेर सोध्छ फ्रान्स सर्वप्रथम क्यामेरा बनाउने देश कुन हो भनेर सोध्यो भने फ्रान्स फर्स्ट कन्ट्री टु म्यानुफ्याक्चर क्यामेरा फ्रान्स अनि क्यामेरा प्रोजेक्टर यिनीहरू बनाउने मान्छे को भनेर सोध्यो भने भन्दाखेरि थोमस अल्वा एडिसन पनि हो यो हेर्नु पर्यो है तिमीहरूले यिनीहरूमा क्यामेरामा यिनीहरूमा कन्भेक्स लेन्स युज हुन्छ अब सम डिस्कभरिज यिनीहरू हो मैले यो तिमीहरूलाई अरू यो खोजेर पढ्ने डिस्कभरिज एन्ड इन्भेन्सन जति सकिन्छ त्यति पढ्ने है अब रिड एन्ड डाइजेस्ट भनेको लास्ट यो भने चाहिँ केही पुराना क्वेसनहरू जुन हामीलाई सोधेको छु मैले नराखेको तर तिमीलाई रिड एन्ड डाइजेस्ट भनेर राखिदिएको छु यो यसो हेर्ने नेपालको लार्जेस्ट नेसनल पार्क भनेको सेफोक्सन्दो नेसनल पार्क डोल्पा जिल्लामा छ यो डोल्पा जिल्लामा ओल्डेस्ट नेसनल पार्क रोयल चितवन नेसनल पार्क अनि स्मलेस्ट नेसनल पार्क रारा नेसनल पार्क नेपालमा 12 वटा छन् नेपालमा नेसनल पार्क कतिवटा छन् भनेर क्वेसन आयो भने 12 वटा छन् देयर आर 12 नेसनल पार्क्स इन नेपाल नेपालमा नेसनल पार्क्स 12 वटा छन् अनि नेपालमा नेसनल पार्कहरूको संख्या कति छ भनेर सोध्यो भने 12 वटा छ यो याद गर्ने अनि बायोग्यासको भने के हो भनेर सोध्यो भने मिथेन बायोग्यास भनेको मिथेन CH4 बायोग्यास भनेको CH4 मिथेन हो
इकोसिस्टमको पारिस्थितिक पद्धति भन्छ यसका फादर इथियोडुम। सिटी स्क्यानको फुल फर्म कम्प्युटेड टोमोग्राफिक स्क्यानिङ भनिन्छ, यो सोधेको क्वेसन हो। अनि फर्स्ट टेस्टी बेबी अफ नेपाल ओमनी तामाङ, अस्ति नै भनेको थिएँ होइन मैले तिमीहरूलाई, कि थिइनँ? थियो सर। हो, फर्स्ट टेस्टी बेबी ओमनी तामाङ। लुइस ब्राउन भनेको विश्वको इङ्ल्यान्डको, यो कहिले डेट हो त्यो पनि याद गर्नुपर्छ है। एन्टिबायोटिक्स औषधिहरू केबाट बनाइन्छ भन्दाखेरि फन्जाइबाट, एफयुएनजीआई फन्जाइ। भ्याक्सिन केले बनेको हुन्छ? एन्टिजेनले। अनि 4 डिग्री सेल्सियस भन्ने देखेको छ यो, कि छैन? देखेको छ सर। हजुर हो, भ्याक्सिनलाई कति डिग्री सेल्सियसमा राखिन्छ भनेर सोध्यो भने 4 डिग्री सेल्सियसमा। अनि याद त्यही भएर लेखेको, याद गर्ने। अनि त्यसै गरी मस्टार्ड ओइल देखे होला यहाँ, मस्टार्ड ओइल। मस्टार्ड ओइल मा चाहिँ भिटामिन ए पाइन्छ। अनि मस्टार्ड ओइल नेपालको धेरै कुन जिल्लामा ग्रो हुन्छ भनेर सोधिन्छ। मस्टार्ड नेपालको सबभन्दा बढी कुन जिल्लामा ग्रो हुन्छ भनेर सोधिन्छ? चितवनमा टिक लगाउने। विच डिस्ट्रिक्ट इज फेमस फर मस्टार्ड ओइल इन नेपाल भनेर सोध्यो भने चितवनमा। आँखाको दान भनेको कोर्निया डोनेसन हो, हामीले आँखा दान गर्ने भन्छौँ तर त्यो दान गर्ने भनेको कोर्निया हो। आँखाको दान भनेको होल आँखा दान गर्ने नभएर कोर्नियाको डोनेसन गर्ने हो। अनि मस्टार्ड ओइलमा के पाइन्छ भनेर सोध्यो भने भिटामिन ए पाइन्छ। फर्मेन्टेसन भनेको एउटा प्रोसेस हो, अल्कोहल बनाउने प्रोसेस। यसमा के जुन छ भनेर सोध्छ? जाइमेज। सोधेका क्वेसन यिनीहरू सोधेकाहरू हो नि, यसो पढ भनेको। अनि भिटामिन भनेको कोएन्जाइम हो, भिटामिन भनेको कोएन्जाइम हो। यिनीहरू यसो तिमीहरूलाई एक्स्ट्रा मैले दिएको छु। अनि यति नै हो जाँचको लागि, अरू आफू यसो मेहनत नै गर्नु पर्यो। अनि कहिलेकाहीँ फेरि त्यहाँ तिमीहरूसँग कपी छ कि छैन? कपी छ भने एटमिक नम्बरहरू नि पढ्ने है। त्यो एटमिक नम्बर हुन्छ नि, एटमिक नम्बर हुन्छ नि इलिमेन्टको, क्या हाइड्रोजन, हिलियम, लिथियम, त्यो छ नि। हो, कहिलेकाहीँ एक्जाममा एटमिक नम्बर नि सोध्छ, त्यो पनि पढ्नु पर्यो खोजेर। अनि अर्को कुरा एटमिक नम्बर पछि त्यो न्युटन्सको फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल नि पढ्नु ल। न्युटन्सको कतिवटा ल हुन्छ भनेर सोध्यो भने 3टा ल हुन्छ। न्युटन्सको थर्ड लले के भन्छ भनेर सोध्ला कहिलेकाहीँ, हरेक क्रियामा बराबर तथा विपरीत गति, एभ्री रियाक्सन इक्वल एन्ड अपोजिट रियाक्सन भन्छ। ल डिस्कस, कसैलाई केही सुन्नु छ भने मलाई सोध। ग्यालिलियोले बनाएको भनेको दूरबीन बनाएको ग्यालिलियोले साइन्समा धेरै आविष्कार गरेका थिए, जसले गर्दा ग्यालिलियोले धेरै काम गरे हुनाले अल्बर्ट आइन्स्टाइनलाई सजिलो भएको छ काम गर्न। दूरबीनहरू विभिन्न गुगलमा त फादर अफ साइन्स गुगल होला, तर फादर अफ साइन्स भनेर सोध्यो भने हजुर फादर अफ साइन्स भनेर खोजेको त्यसमा त्यो साइन्स वाला भएपछि अब फादर अफ साइन्स ग्यालिलियो, फादर अफ, खास हामीले अहिले कुनै बुकले त्यो लेख्छ, तर फादर अफ साइन्स भनेको चाहिँ हामीले विज्ञानका पिता भनेर अल्बर्ट आइन्स्टाइनले भन्ने गर्छौँ कि आधुनिक विज्ञानका पिता। ठिक छ। म आफै नै विज्ञान पनि पढाउँछु। फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइनले भनिन्छ। ग्यालिलियो पनि एडभान्स एन्साइन्ट साइन्सका पिता हुन्। अहिले मोडर्न साइन्सका पिता भनेर चाहिँ हामीले अल्बर्ट आइन्स्टाइनले भन्छौँ। अनि फादर अफ फिजिक्स न्युटन, फादर अफ साइकोलोजी सिग्मन्ड फ्रॉड। अनि कहिलेकाहीँ जाँचमा सोध्छ चार्ल्स डार्विनले लेखेको बुकको नाम के हो भनेर सोध्छ।
चार्ल्स डार्विनले लेखेको बुकको नाम के हो भने सोध्यो भने ओरिजिन अफ स्पेसिस। के हो रे? Original species. हो वर्गहरूको उत्पत्ति। वर्गहरू कसरी उत्पत्ति हुन्छ त्यो लेख्ने भनेको थिएँ चार्ल्स डार्विन। वंशानुगत, अनि वंशानुगतका पिता भनेको मेन्डेल। ल केही सोध्नु छ? एटमिक नम्बरहरू नि पढ्ने है, युनिटहरू नि पढ्ने, अनि कुन इन्स्ट्रुमेन्ट्स कसले बनाएको थियो पनि याद गर्नु पर्यो। अनि अर्कोचोटि आउँदाखेरि म यहाँ क्वेसनहरू दिदिउँ ल, अनि सरसँग माग्नु है स्लाइड। क्वेसन दिन्छु अनि अर्को दिन आउँदाखेरि म जियोग्राफी अफ नेपाल पढाउँछु, जियोग्राफी अफ नेपाल। ल एनी क्वेसन्स? No. No, sir. नो क्वेसन? केही सोध्नु छैन? केही सोध्नु छ भने सोधिहाल ल 2-3 मिनेट। ल त्यसै म एउटा क्वेसन सोध्छु अनि म बिदा लिन्छु है। ओके टेल मी नेपालको फर्स्ट टेस्टी बेबीको जन्म कहिले भयो होला भन त? अस्ति नि मैले भनेको थिएँ यो फर्स्टमा अहिले हाम्रो यो टपिकै साइन्स एन्ड टेक्नोलोजी पढ्यौँ। 2 दिनको टपिक 1 दिनमै सकाएँ मैले। ल भन त फर्स्ट टेस्टी बेबी अफ नेपाल इज ओमनी तामाङ, राजेन्द्र तामाङ र सन्जय तामाङको छोरा फ्रम भोजपुर डिस्ट्रिक्ट। यो साल एसएससी दिन्छ, 16 वर्ष भए। अब भन तिमीहरू यसको उहाँको जन्म कहिले भयो? ओमनी तामाङको जन्म कहिले भयो होला भन त? नेपालको फर्स्ट रिकग्नाइज टेस्टी बेबीको ओम हस्पिटल एन्ड रिसर्च सेन्टरमा जन्मेको अन्डर द लिडरसिप अफ भोला रिजाल एन्ड 7 अदर टिम्स। ल भन ओमनी तामाङको भन्नाले जन्म कहिले भएको थियो? ल भन त ओमनी तामाङको जन्म कहिले भयो भन त? व्हेन वाज ओमनी तामाङ बोर्न? ओम भनेको ओम हस्पिटलमा जन्मेको, मनी भनेको बढी पैसा लागेको भएर मनी राखेको, तामाङ भनेको सरनेम भइहाल्यो। यसो सक्यो, यसो डिस्कस क्वेसन सोधिदिनु। हेलो ए सुन्दैछौ? अब तिमीहरूले करेन्ट एफेयर्स नि आजका दिनदेखि विश्वमा नेपालमा के नयाँ घटनाहरू घटे, भोलिका दिनमा के हुँदैछन्, हरेक कुराहरू फेरि आफ्नो घर अगाडि परेको होइन, राष्ट्रिय रूपमा जुन नेसनल इभेन्ट्सहरू हुन्छन् त्यो चाहिँ यसो लेख्दै टिप्दै बस्नु है। म अनि लास्टमा तिमीलाई करेन्ट एफेयर्स पढाउँछु, बुझ्यौ नि? जस्तै नेपालमा हिजो संसद विघटन गर्ने केपी ओलीले एकदम राष्ट्र तिम्रो घाटी चाहिँ एउटा निर्णय गरेका छन्। त्यो कहिले भयो होइन? अस्ति सगरमाथाको नयाँ उचाइ बढेको छ 0.86 ले चाहिँ त्यो कहिले भयो? कुन देशको सहकार्यमा भयो? कोलाबोरेसनमा चाइनाको? यो सबै पढ्नु पर्यो तिमीहरूले, पछि लास्टमा पढ्छ हामी। तर तिमीहरू टिप गर। अब आजका दिनदेखि टिभी समाचारहरू हरेक दिनमा के भयो त्यो लेखेर बस्ने। म तिमीहरूलाई के गर्यो म त्यो तिमीहरूले मलाई लेखेर देखाउनु पर्छ है, ठिक छ? हेलो Sir. ओके थ्याङ्क यू। Thank you, sir.